भने म यो बिजनेस प्लानमा लाग्छु, अर्थात् एउटा अवसरको बारेमा बताउँछु। यो अवसर अचम्मको अवसर, सबै खुसी हुने। अनि जो प्रवेश गर्यो, आज आइडी क्रिएट गर्यो, भोलिदेखि खुसी हुन थाल्छ, भोलिदेखि मोबाइल सर्च गर्न थाल्छ। मोबाइलमा एकचोटि हेरेर हुँदैन रे, एक दिनमा म त 17-18 चोटि पो हेर्छु। आफ्नो पैसाले निकै माया लाग्ने रहेछ। सानै आइडी किन नहोस्, त्यो पैसा सुरक्षित छ कि छैन, फेरि पनि पैसा झरेको छ कि छैन, भोलि आउने हो कि होइन, हेर्नुहोस् त आइडीलाई लगइन गरेर हेरे गर्नुहुन्छ धेरै साथीहरूले। अनि थुप्रै साथीहरू मानौ कि कुनै अमाउन्टको मेम्बरसिप लिनुहुन्छ, बेलुकी सोच्नुहुन्छ बेलुकी बिस्तारामा मैले यसमा अपग्रेड गरौँ कि फलेको पैसालाई रिभाइ गरौँ कि। हेर्नुहोस् त तपाईँले सोच्नुहुन्छ, एकछिन थोरै थोरै निद्रामा पनि अलिकति विचलन ल्याइदिएको छ तपाईँलाई। अनि हरेक दिन जुममा आउनुहुन्छ, जुममा आएर थोरै समय मलाई सुन्न मन लाग्छ भन्नुहुन्छ, खाना खाँदै गर्दा पनि सुन्नुहुन्छ। यसको मतलब के हो त? यहाँनिर एट्र्याक्सन छ, आकर्षण छ। आकर्षण मात्र होइन, मेरो लागि त महाआकर्षण छ। महाआकर्षण किनभने यो त आफैमा एउटा गोल्डन अपर्च्युनिटी। तपाईले सुन्दै आउनुभएको थियो होला सानो बच्चैदेखि, सुनौलो अवसरलाई। हेर्नुहोस् त, सुनौलो अवसर भोट हाल्न आउँदा पनि आज यो सुनौलो अवसर हो, भोट हाल्नुहोस्, नेता जिताउनुहोस्, तपाईँको भविष्य बनाउनुहोस् भन्थे नेताहरूले। तर भोट आएर कहिले पनि तपाईँको सुनौलो अवसर आएन, तपाईँको जिन्दगी परिवर्तन भएन। अर्को सुनौलो अवसर आयो। मलाई हाम्रो गाउँतिर त के हुन्थ्यो भने भ्यासेक्टोमी गर्दा पनि सुनौलो अवसर हुन्थ्यो। सुनौलो अवसर सन्तानको रहर पुगिसकेका लागि भ्यासेक्टोमी क्याम्प बस्दैछ, कृपया सम्पर्क गर्नुहोला, त्यो पनि सुनौलो अवसर हुन्थ्यो। त्यसको मतलब तपाईँको भविष्यमा अब बच्चा बच्ची जन्माउनु छैन, भ्यासेक्टोमी गर्नुहोस्, अनि यो चाहिँ एकदमै गजबको सुनले लेखेको जस्तो अवसर हो भनिन्थ्यो होला। हेर्नुहोस्, मलाई त्यसमा पनि विश्वास लागेन। सुनौलो अवसर मैले थुप्रै ठाउँमा सुने, तर खासमा सुनौलो अवसर त त्यो ठाउँमा हुनुपर्ने रहेछ जहाँनिर तपाईँको फाइनेन्सियल स्ट्याटस चेन्ज हुन्छ, बल्ल त्यो सुनौलो अवसर हो। किनभने 90% प्रब्लमहरू पैसाको कारणले सल्भ हुने गर्छ। तपाईँ बिरामी पर्नुहोस्, पैसाले तपाईँको उपचार हुन सक्छ। तपाईँको कुनै आफन्त समस्यामा पर्नुहुन्छ, पैसाले तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँको श्रीमती बेखुस हुनुहुन्छ, सपिङ गरिदिनुहोस्, उहाँले चाहेको कुराहरू किनिदिनुहोस्, पैसाले समस्या समाधान हुन्छ थोरै थोरै। हेर्नुहोस् त, साह्रै हानाहानै गर्नुभएको छ, चोटपटकै लाउनु भएको छ भने पैसाले अलिक गर्दैन त्यति बेला। मतलब थोरै समस्याहरू समाधान नहुन सक्छन्, तर अधिकांश समस्याहरू पैसाले पनि समाधान गर्छन्। त्यसैले नै यही पैसाकै कारणले तपाईँहरू विदेशिनु भएको छ। हेर्नुहोस् त, हामीसँग 401 जना साथीहरू हुन्छ। 401 मा मेरो विचारमा लगभग 300 जना त नेपालभन्दा बाहिरको हुनुहुन्छ। हेर्नुहोस्, नेपाल बाहिरका नेपालीहरू छौँ हामी। किन बाहिर छौँ तपाईँलाई याद छ? सबैको सपना पैसा हो। पैसाकै लागि तपाईँले पाखुरा बजार्नु भएको छ, चोटपटक लाउनु भएको छ, दिमाग खियाउनु भएको छ, अर्काको कचकच सहनु भएको छ, तातो घाममा थापिनु भएको छ। ल हेर्नुहोस् त, झरी भन्न पाउनु भएको छैन, चिसो भन्न पाउनु भएको छैन, पैसाको कारणले हो। त्यही पैसाकै एउटा यस्तो प्लेटफर्म छ जहाँनिर तपाईँले थोरै मेहनत गर्दा पनि रिजल्ट निकाल्न सक्नुहुन्छ। तपाईँकै हातमा हत्ती क्यासमा हो। त्यसको अवसर बारेमा हामीले बताइरहेका छौँ। पत्याउनेहरूले प्रगति गरिराख्नु भएको छ, नपत्याउनेहरू त्यत्तिकैमा बसिराख्नु भएको छ। कृपया तपाईँले पनि कम्तीमा पत्याउने कोसिस गर्नुहोस्, अथवा दिमागलाई सकारात्मक बनाउनुहोस् अनि अगाडि बढ्नुहोस्। अगाडि बढ्नुभयो भने तपाईँले पनि आफ्नो फाइनेन्सियल स्ट्याटस अथवा तपाईको जुन किसिमको आर्थिक स्तर छ त्यो स्तरमा परिवर्तन गर्न सक्नुहुन्छ। आउन सुरु गरौँ। यो जुन अवसर छ, अवसरलाई संसारभरिका सरकारहरूले सपोर्ट गर्छन्। मल्टी बिलियनियरहरूको लगानी छ यसमा। 3वटा पब्लिकली लिस्टेड कम्पनीहरू छन्। 6वटा संसारकै नामुद विश्वविद्यालयहरूमा यिनीहरूको बारेमा अध्ययन अध्यापन हुन्छ। प्लस युनिभर्सिटीहरूले रिसर्च एन्ड डेभलपमेन्टमा पनि सहयोग पुर्याउँछन् र दर्जनौं कम्प्युटर वैज्ञानिकहरूले नै यसमा काम गर्छन्। यो त अलिकति धेरै कुरा गरे कि जस्तो लाग्यो, तर होइन। म केही सबुत प्रमाणहरू तपाईहरु समक्ष राख्न चाहन्छु। तपाईहरुलाई सबैभन्दा पहिले 3वटा पब्लिकली लिस्टेड कम्पनीहरूको बारेमा बताउँछु।
ब्लकचेन ग्लोबल 2014 मा स्थापना भएको 300 मिलियन यसको इनिशियल इन्भेस्टमेन्ट अनि 80 वटा भन्दा बढी ब्लकचेन टेक्नोलोजीले डेलिभर गर्छ भने 500 वटा फर्च्युन कम्पनीको त यो गुरु संस्था हो। त्यस्तै थुप्रै सरकारहरूलाई पनि सल्लाह सुझाव दिन्छ यो कम्पनीले। यो कम्पनीको बारेमा तपाईले डिटेलमा जान्न चाहनुहुन्छ भने www.blockchainglobal.com यो लगइन गर्नुस्, अहिलेका अहिले हेर्न पाउनुहुन्छ। त्यसैगरी दोस्रो कम्पनी कोलिन स्टार 2015 मा स्थापना भयो। 400 मिलियन यसको इनिशियल इन्भेस्टमेन्ट, 40 वटा क्रिप्टो करेन्सी एक्सचेन्जको काम गर्छ, 12 वटा टप क्रिप्टो करेन्सीहरुमा यसको एन्जल इन्भेस्टिङ छ। कार्यालय चाहिँ अस्ट्रेलिया र हङकङमा छ। तेस्रो कम्पनी HCAS संसारको सबैभन्दा आधुनिक क्रिप्टो करेन्सी पनि हो, किनभने यो क्वान्टम रेजिस्टेन्स सेक्युरिटीमा बनेको छ। दुईवटा त सरकारले यसलाई टोकनाइज गर्न सहयोग पुर्याएका छन्। हो, दुईवटा सरकार भनेको अस्ट्रेलियन सरकार प्लस चाइनिज सरकार। त्यस्तै गरेर संसारकै नामौँ विश्वविद्यालयहरुमा यसको बारेमा अध्ययन अध्यापन हुन्छ। ती युनिभर्सिटीहरु रहेका छन्, सांघाई जिओटोङ युनिभर्सिटी, हङकङ पोलिटेक्निक युनिभर्सिटी, पर्ड्यू युनिभर्सिटी, मोनास युनिभर्सिटी, टोकियो युनिभर्सिटी र सांघाई युनिभर्सिटी। कार्यालय चाहिँ पर्थ र सिडनीमा रहेको छ। अझ रिसर्च एन्ड डेभलपमेन्टमा छ वुहान युनिभर्सिटीले पनि सहयोग गरेको छ। अझ अगाडि बढौं, म केही प्रमाणहरुतर्फ लाग्दैछु। प्रमाणको मतलब यिनीहरु रेजिस्टर छन् कि छैनन्, धेरै प्रश्न उठ्ने गर्छ। अनि यिनीहरुलाई सरकारले मान्यता दिएको छन् कि छैनन्, त्यो पनि उठ्ने गर्छ। त्यस्तै यो कम्पनीहरु चलेका छन् कि छैनन् कि भन्ने मात्रै हो, यस्ता पनि प्रश्न उठ्ने गर्छन्। यो प्रश्नको लागि मैले सरकारले नै तयार पारेको एउटा ब्रोशर तपाईलाई देखाउने गर्छु प्राय दिनहरुमा। अनि यो ब्रोशर चाहिँ अस्ट्रेलियन सरकार अनि अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसनले निकालेको ब्रोशर हो। यो ब्रोशरमा के लेखेको छ भने पार्टनर्स भनेर लेखेको छ। पार्टनर भनेको अस्ट्रेलियन सरकारको यो ब्लकचेन टेक्नोलोजीको क्षेत्रमा, इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा सहयोग गर्ने निकायहरू भनेर यहाँ उल्लेख छ। यो उल्लेख गरेको जुन छ ब्रोशर छ, यो ब्रोशरमा देख्नुहुन्छ ब्लकचेन ग्लोबल मैले भनेकै कम्पनी। अनि यो ब्लकचेन ग्लोबलले त सरकारलाई पनि सल्लाह सुझाव दिन्छ पनि भनेको थिएँ, त्यो पनि हेर्नुस्। त्यसलाई अलिकति म हाइलाइट गरेर तपाईलाई देखाउन चाहन्छु कि यहाँ देख्न सक्नुहुन्छ द कम्पनी हैज एडभाइज गभर्नमेन्ट्स इन अस्ट्रेलिया, मोन्टेनेग्रो, पाकिस्तान एन्ड कम्बोडिया। त्यसको मतलब अस्ट्रेलिया सरकारले निकालेको ब्रोशरमा यो कम्पनीले कोलाई गरेको छ, सुझाव दिएको छ भन्दा गभर्नमेन्ट सरकारहरू, त्यो सरकार पनि अस्ट्रेलियाको सरकार, मोन्टेनेग्रो सरकार, पाकिस्तान सरकार र कम्बोडियाको सरकारलाई यिनीहरूले सल्लाह सुझाव दिन्छन्। त्यसको मतलब अस्ट्रेलियन सरकार आफैले हामीलाई पनि सल्लाह सुझाव दिने निकाय हो भनेर एक्सेप्ट गरेको छ, स्वीकार गरेको छ, रिकग्नाइज गरेको छ। अझ अरू कम्पनीहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। मैले माथि उल्लेख गरेको कम्पनी कोलिन स्टार हो, कोलिन स्टार पनि देख्न सक्नुहुन्छ। त्यस्तै अर्को तेस्रो कम्पनी HCAS हो, HCAS पनि यहाँनिर देख्न सक्नुहुन्छ। HCAS तपाईले मैले जुन कुरा उल्लेख गरेको थिएँ, जुन लोगो थियो त्यही कुरा देख्न सक्नुहुन्छ। यसरी सरकारले पनि यिनीहरूलाई मान्यता दिएको छ, यिनीहरू स्टाब्लिश छन्, यिनीहरूको दिगो रूपमा चल्नेवाला छन्, सरकारलाई नै सहयोग गर्नेवाला छन् भनेर सरकारले आफ्नो ब्रोशरमा उल्लेख गरेपछि यहाँभन्दा डह्रो प्रमाण सम्भवतः तपाईले खोजेर कहीँ पनि भेटाउन सक्नुहुन्न। अरू पनि छ, रेजिस्ट्रेसन प्रुफ छ, तपाईले यो संसार साँगुरो छ, एक क्लिकको भरमा यो रेजिस्टर छ कि छैन, कुन निकायमा रेजिस्टर छ सबै देख्न सक्नुहुन्छ। यहाँनिर तीनैवटा पब्लिकली लिस्टेड कम्पनीहरू उसको अस्ट्रेलियाको ASIC मा दर्ता भएका छन्। जो साथीहरू अस्ट्रेलियामा हुनुहुन्छ तपाईहरुले ठ्याक्क फिल्डमा गएर भिजिट पनि गर्न सक्नुहुन्छ, यिनीहरूको बारेमा जानकारी लिन पनि सक्नुहुन्छ। अब भने यो तीनवटा पब्लिकली लिस्टेड कम्पनीको म्यानेजमेन्ट कसले छ भन्दा एउटा ग्रुप छ। यो ग्रुपको नाम हो हाइपरटेक ग्रुप। हाइपरटेक ग्रुपको कर्पोरेट अफिस भने सांघाई चाइनामा, हङकङमा र मेलबोर्न अस्ट्रेलियामा रहेका छन्। अब यसमा कस्ता कस्ता मान्छे छन् अथवा म्यानेजमेन्ट टिममा कस्ता मान्छे छन् भन्दा हाइपरटेक ग्रुपको फाउन्डर रायन जुको कुरा गर्नुहुन्छ भने उनी सेल्फ मेड मल्टिबिलियनियर हुन्। आफैलाई टनाढ्य बनाएका मान्छे हुन् भने वान अफ द वर्ल्ड्स बिगेस्ट क्रिप्टो माइनर्स सिन्स 2009। 2009 देखि क्रिप्टो माइनिङ गर्नेमा सबैभन्दा धेरै क्रिप्टो माइनिङ गर्ने मध्येको एकजना हुन्। मतलब उनी एकदमै धनाढ्य मान्छे हुन्। त्यस्तै HCAS र कोलिन स्टारको फाउन्डर हुन्।
मैले माथि उल्लेख गरेका दुईवटा पब्लिकली लिस्टेड कम्पनीहरू त्यस्तै बाइनान्स ZB.com र संसारमै सबैभन्दा चर्चित क्रिप्टोकरेन्सी मध्ये 12 वटामा उनको एन्जल इन्भेस्टिङ रहेको छ। एन्जल इन्भेस्टिङ भनेको मैले अघि नै उल्लेख गरिसके, प्रोजेक्ट सानो हुँदै तिनीहरूले पैसा लगानी गर्छन् अनि प्रोजेक्ट बढ्दै जान्छ अथवा कम्पनी बढ्दै जान्छ, मुनाफा हुन्छ, रिटर्न्स, अनि धेरै धेरै पैसा आउँछ। हो, यस्ता धनी मान्छेहरूले मनी एट्र्याक्ट्स मनी भनेर सुरु गरेका रहेछन्, अथवा पैसाले पैसा जन्माउँदो रहेछ अथवा तान्दो रहेछ धनी मान्छेहरूको। हामीले चाहिँ पढ्ने मात्रै, थाहा पाउने मात्रै, मनी एट्र्याक्ट्स मनी भन्ने थाहा छ, कन्सेप्ट दिमागमा, शब्द थाहा छ, हामीलाई त्यसको अर्थ चाहिँ थाहा छैन। यस्तो हुँदो रहेछ। अनि उनको चाहिँ नेस्डाक र अस्ट्रेलियामा लिस्टेड भएका ब्लकचेन टेक्नोलोजी सम्बन्धी कम्पनीहरूमा पनि 5 वटामा उनको मेजर सेयर होल्डिङ छ भन्दा धेरै पैसा लगानी गरेका छन्। पैसाले पैसा फल्छ उनको। यो त भयो उनी एकदमै धनाढ्य भएको प्रमाण है, पैसा धेरै कमाएको प्रमाण। अरू पनि केही प्रमाणहरू हेरौँ, केही प्रोफाइलहरू हेरौँ। यहाँ देख्न सक्नुहुन्छ बाइनान्सका CEO र फाउन्डरसँग पनि उनले छलफल गरेका छन्, जबकि बाइनान्स भनेको संसारमा सबैभन्दा धेरै क्रिप्टोकरेन्सीको कारोबार गर्ने कम्पनी हो। त्यसै गरेर अमेरिकाका निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँग पनि छ। डोनाल्ड ट्रम्पसँग छलफल भनेको डोनाल्ड ट्रम्प जब उनी पावरमा थिए, संसारको अमेरिकाको राष्ट्रपति भनेको संसारको सबैभन्दा पावरफुल व्यक्ति मानिन्छ। हेर्नुहोस् है, विकसित देश अनि शक्तिशाली देशको राष्ट्रपतिसँग पनि उनी अमेरिका र चाइनाको कन्फ्लिक्ट भएको बेलामा पनि भेटघाट गरेका छन्। त्यसको मतलब उनी शानदार जिन्दगी छ उनको। हेर्नुहोस् त, राष्ट्रपतिसँग पनि भेट गर्न सक्छन् एउटा ब्लकचेन टेक्नोलोजीको जानकारको हैसियतमा। त्यसै गरेर उनले CCTVमा इन्टरभ्यू दिँदैछन् यो चित्रमा, जबकि CCTV भनेको संसारमै सबैभन्दा धेरै दर्शकहरूले हेर्ने टेलिभिजन हो। टेलिभिजनमा दर्जनौं इन्टरभ्यूहरू रहनु भएको। उनी पब्लिक फिगर हुन्, अर्थात् उनी बौद्धिक रूपमा पनि इस्टाब्लिश मान्छे हुन्। अझ अगाडि बढ्न चाहन्छु, अर्को मान्छे चेयरम्यान श्याम ली अर्थात् हाइपरटेक ग्रुपका अध्यक्षको कुरा गर्छु। उनी के हुन् भने ब्लकचेन टेक्नोलोजी सम्बन्धी जानकार राख्ने विशेषज्ञ हुन् अथवा एक्सपर्ट हुन्, संसारका एक्सपर्टहरूको सूचीमा पर्छन्। त्यस्तै उनी वर्ल्ड इकोनोमिक फोरम, युनाइटेड नेसन्समा डिस्टिङ्ग्विश स्पिकरका रूपमा इन्टरनेसनल प्लेटफर्ममा भाषण गर्छन्, आफ्नो विचार राख्ने गर्छन्। त्यस्तै CNN, BBC, फक्स, ब्लुमबर्ग, यो भनेको संसारको सबैभन्दा शक्तिशाली सञ्चार माध्यमहरू हुन्। यी सञ्चार माध्यममा पनि उनी नियमित पाहुनाका रूपमा अनि विश्लेषकका रूपमा नियमित रूपमा भाग लिने गर्छन्, छलफलमा त्यस्तै अन्तर्वार्ताहरू दिने गर्छन्। यस्तो चर्चित व्यक्तिले तपाईँ हाम्रो पैसा लिएर यो कम्पनीलाई डुबाएर यो कम्पनीलाई बन्द गरेर हिँड्छन् जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँले चाहिँ थुप्रै साथीहरूलाई ग्यारेन्टी खोज्नुहुन्छ। अब ग्यारेन्टी चाहिँ कुन बेलामा खोज्नुपर्छ भने कम्पनी डुब्नेवाला छ, कम्पनी भाग्नेवाला छ, कम्पनीले पैसा कुम्लाएर लुक्छ कि भूमिगत हुन्छ कि भन्ने शङ्का लाग्छ भने त्यो प्रश्न गर्न स्वाभाविक हो। यस्ता यस्ता पब्लिक फिगरहरू भएको कम्पनी पक्कै पनि डुब्नेवाला छैन। अझ अगाडि हेरौँ, अरू मान्छेहरू पनि चर्चित छन्। अर्थात् त्यो चर्चित मान्छेहरूको कुरा गर्नु अगाडि म श्यामलीकै केही प्रोफाइलहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। श्यामली त संसारभरिका हेड अफ द स्टेटसँग अर्थात् सरकार प्रमुखहरूसँग छलफल गर्ने गर्छन्। सरकार प्रमुख भनेको तपाईँलाई थाहा छ, कुनै देशमा राष्ट्रपति पावरफुल हुन्छ, कुनै देशमा प्रधानमन्त्री पावरफुल हुन्छ, कुनै देशमा मन्त्रीलाई जिम्मा दिएको हुन्छ हैन, कुनै देशमा राजदूतलाई, कुनै देशमा मानौ कि कुनै देशको प्रतिनिधित्व गरेर महावाणिज्य दूतहरूले पनि छलफल गर्न सक्छन्। हो, यिनै मान्छेको सर्कलमा यिनले छलफल गरिरहेछन्। तपाईँले देख्न सक्नुहुन्छ केही प्रोफाइलहरू यहाँनिर। म प्रोफाइलहरू सरस्वती तपाईलाई सुनाउन चाहन्छु। अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसनमा यमयुमा साइन गर्दैछन्। त्यस्तै रसियन सरकारले चलाएको एउटा बैंकमा छलफल। एम्बेसेडर एन्ड मिनिस्टर अफ ट्रेड इन्डोनेसिया, चेयरम्यान अफ सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन मोन्टेनेग्रो, ब्लकचेन सेन्टर टु जेनेभा डेलिगेसन, ब्लकचेन सेन्टर इन थाइल्यान्ड, डेनिस कन्सुलेट र इमरान खान र उनका एकजना मन्त्रीसँग पाकिस्तानमा पनि श्यामलीले छलफल चलाइसकेका छन्। यतिले मात्र उनको प्रोफाइल अन्त्य हुँदैन। तपाईले देख्न सक्नुहुन्छ अस्ट्रेलियन सरकारसँग भएको एउटा सम्झौताको कपी, मोन्टेनेग्रोमा भएको छलफल र युरोपियन रिजनमा पनि यो ब्लकचेन टेक्नोलोजी सम्बन्धी कसरी एजुकेट गर्न सकिन्छ भनेर उनले स्विजरल्यान्डका राष्ट्रपतिसँग पनि छलफल गरिसकेका छन्। अझै अरू मान्छेहरू, मैले चर्चित मान्छेको कुरा गर्छु भन्दै थिएँ, अब चर्चित मान्छेहरूतर्फ लागौँ। चिफ इन्टेलिजेन्स अफिसर छन् यो ग्रुपको, उनको नाम रोयल्यामलाई चाहिँ हङकङ सरकारले भन्छ द स्मार्टेस्ट म्यान इन हङकङ, हङकङकै सबभन्दा स्मार्ट मान्छे। त्यस्तै
नेशनल स्टक एक्सचेन्ज अफ अस्ट्रेलियामा उनको 12% शेयर छ। यो भनेको उनी एकजना धनाढ्य हुन् भन्ने प्रमाण। त्यस्तै मेन्साका मेम्बर हुन् उनी। मेन्साको मेम्बर भनेको कस्तो मान्छे मात्र सदस्य हुन पाउँछ भन्दा वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको जस्तो बौद्धिक क्षमता रह्यो भने बल्ल मेन्साको मेम्बर हुन पाइन्छ। उनी त्यस्तो बौद्धिक क्षमता भएका मान्छे हुन्। त्यसैले यस्ता चर्चित मान्छेहरू यो कम्पनीमा रहेका छन्, म्यानेजमेन्ट टिममा रहेका छन्। त्यसै चिफ स्ट्राटेजी अफिसर के सु उनको नाम। उनलाई सिङ्गापुर सरकारले भन्छ सिङ्गापुर आउटस्ट्यान्डिङ युथ रिप्रेजेन्टेटिभ, प्रतिभाशाली युवक हुन् सिङ्गापुरकै ल्यान्डर। यस्ता मान्छेहरू यहाँ म्यानेजमेन्ट टिममा छन्। त्यस्तै गरेर अब कर्मचारीको एकजनाको कुरा गर्छु, सिइओ जेडेनवाईको कुरा गर्छु। जेडेनवाई चाहिँ मल्टी मिलिनियर हुन्। 26 वर्षकै उमेरमा उनी मल्टी मिलिनियर बनेका छन्। कसरी त भन्दा उनी क्षमताको कारणले। हेर्नुहोस् त, अस्ट्रेलियन सरकार, ब्रिटिस सरकार, फिलिपिन्स सरकारसँग उनले ब्लकचेन प्रोजेक्टहरूमा काम गरेको अनुभव छ। त्यसै गरेर संसारमै चर्चित ब्लकचेन टेक्नोलोजीको क्षेत्रमा काम गर्ने कम्पनीहरू ब्लकचेन भेन्चर, फिनोभेसन, क्युटम, एटर्निटी, अमिस्गोमा पनि उनको काम गरेको अनुभव छ। त्यसैले संसारभरिका मान्छेहरूले जेडेनवाईलाई सकारात्मक रूपमा लिने गर्छन् अथवा उनी बहुप्रतिभाशाली मान्छेको रूपमा लिने गर्छन्, विश्लेषकको रूपमा लिने गर्छन्। अनि यो हाइपरटेक ग्रुपलाई उनले मजाले सुनौलो भविष्यतिर अगाडि लैजान्छन् उनको नेतृत्वमा भनेर संसारले विश्वास गर्ने गर्छ। अझ विश्वास स्वरूप संसारले हाइपरटेक ग्रुपलाई सेन्टरमा राखेर 3वटा कुराको विश्लेषण गर्ने गर्छ। नम्बर 1 टेक्नोलोजीको विश्लेषण गर्छ, नम्बर 2 ट्यालेन्ट अथवा मेन पावरको एनालाइसिस गर्छ, त्यस्तै इन्भेस्टमेन्टको पनि एनालाइसिस गर्छ। यो 3वटा कुराको बारेमा अलिकति बताउँछु। टेक्नोलोजी भन्नाले यिनीहरूले 2014 देखि यही क्षेत्रमा काम गरेका छन्। यिनीहरू अपडेटेड छन्, अपग्रेडेड छन्, आफ्नो खुट्टामा आफै उभिएका छन्, यसमै मुनाफा कमाइरहेका छन् निरन्तर। त्यसैले यिनीहरू टेक्नोलोजीको कारणले रोकिनेवाला छैनन्। त्यसै मेन पावरको कुरा गर्नुहुन्छ भने यिनीहरूसँग हजारौं कर्मचारीहरू छन्, सयौं म्यानेजमेन्ट टिमका मान्छेहरू छन्, अनि यिनीहरूसँग सिस्टम छ। त्यसैले मेन पावरको कारणले पनि यिनीहरूको कम्पनी तलमाथि हुनेवाला छैन। कम्पनी चलाउनलाई पैसा त चाहिन्छ। अनि पैसाको सवालमा कुरा गर्ने भने मैले माथि के भनेको थिएँ, सबैजना धनाढ्य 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 भनेको थिएँ। त्यसको कारण के हो भने पैसा, यदि यो कम्पनीलाई चलाउने पैसा जरुरत पर्यो भने यिनीहरू आफैले राख्न सक्छन्। अझ सरकारहरूलाई अनुरोध गरे भने सरकारहरू पनि क्युमा छन्, सरकारले पनि पैसा राख्न सक्छन्। जस्तो कि चाइनिज र अस्ट्रेलियन सरकारले त अलरेडी हेज क्यासमा पैसा राखिसकेको छ भने अरू सरकारहरूले पनि राख्न सक्छन्। तर यिनीहरूले अरूलाई सरकारहरूलाई अनुरोध गरेका छैनन्। अनि यिनीहरूले केही समय अगाडिदेखि कम्युनिटीको कुरा चाहिँ गरेका छन्। कम्युनिटीको कुरा भनेको यिनीहरूले कस्टमर भनेको संसारका कम्पनीहरू, नामोट कम्पनीहरू, पैसा कमाएका कम्पनीहरू के छ त भन्दाखेरि जहिले पनि कस्टमरको कारणले माथि उठेका छन्, कस्टमरका कारणले पैसा कमाएका छन्। त्यसैले यिनीहरूले पनि कस्टमरलाई फोकस गरेर एउटा डिसिजन गरेका छन्, निर्णय गरेका छन्। त्यो निर्णयमा हेर्नुहोस् त, यिनीहरूले 30 मिलियन कस्टमर बनाउन चाहन्छन्, अर्थात् 3 करोड मान्छेहरू जोइन बनाउन चाहन्छन्। अनि जोइन बनाइसकेपछि यिनीहरूले अर्को जोइन बनाउनको लागि एउटा प्लेटफर्म बनाएका छन्। त्यो प्लेटफर्मको नाम हो हाइपरफोन ग्लोबल। अब हाइपरफोन ग्लोबल बारेमा छोटो कुरा गर्छु। हाइपरफोन ग्लोबलमा हामीले मेम्बरसिप लियो भने के पाइन्छ त? यहाँनिर जोइन हुन पाइयो भएपछि हामीले के पाउँछौँ भन्दा नम्बर 1 मा हामीले डिभिडेन्ड पाउँछौँ। डिभिडेन्ड भनेको $1000 तपाईँले मेम्बरसिप लिनुभयो भने दिनदिनै 0.5% to 1% डिभिडेन्ड पाइन्छ। त्यस्तै कम्पनीले प्रिसियल अफरहरू ल्यान्छ बेला बेलामा। अनि प्रिसियल अफर लिएको बेलामा यसका डिजिटल प्रोडक्टहरू तपाईँ हामी मेम्बर भएकै नाताले 20 to 30% बिलो मार्केट भ्यालु किन्न पाइन्छ। त्यस्तै 300 बिलियनको आइपिओ हङकङ स्टक एक्सचेन्जमा यिनीहरूले पब्लिकली लिस्टेड गर्दैछन् 2022 को अन्त्यसम्ममा। त्यति बेला तपाईँ र हामीलाई पनि यिनीहरूले मेम्बरसिप अथवा सदस्यता दिने अथवा सेयर दिने घोषणा गरेका छन्, प्रतिबद्धता जाहेर गरेका छन्। त्यस्तै यसको बिजनेस प्लान त कस्तो खालको छ भन्दाखेरि बिगेस्ट वेल्थ ट्रान्सफर प्रोग्राम, अथवा तपाईले आफ्नो फाइनान्शियल स्टेटस चेन्ज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, हजारपति हुनुहुन्छ, लखपति बन्नुहुन्छ, लखपति हुनुहुन्छ, करोडपति बन्नुहुन्छ, करोडपति हुनुहुन्छ, तपाईँ अरबपति बन्न सक्नुहुन्छ। त्यस्तो गजबको फाइनान्शियल एउटा छ, यिनीहरूको प्लान छ, बिजनेस प्लान। त्यो बिजनेस प्लानको बारेमा बुझ्न जरुरी छ। यसलाई सकारात्मक रूपमा लिनुभयो भने तपाईले पनि आफ्नो स्टेटस चेन्ज गर्न सक्नुहुन्छ। त्यसो त यदि सकारात्मक हुनुभयो, तपाईँ यहाँ जोइन हुनलाई के गर्नुपर्छ त? अब यो फेसिलिटी पाउनलाई के गर्ने त भन्दा सबैभन्दा पहिले तपाईले आइडी क्रिएट गर्ने साथीहरूसँग। अनि साथीसँग आइडी क्रिएट गरेपछि तपाईले मेम्बरसिप छनौट गर्ने।
अथवा सदस्यता लिने कतिको लिने भनेर तपाईले सोध्न सक्नुहुन्छ। हो, सदस्यताको लागि तपाईले 300 HU अथवा 500 HU अथवा 1000 HU, यो भनेको ठ्याक्क हाइपर युनिट भनेको डलरसँग बराबर हुन्छ, 1 सेन्ट पनि तलमाथि छैन। अनि योभन्दा बढी लिन पाइन्छ, तल लिन पाइन्छ, 300 भन्दा तल चाहिँ पाइदैन। मिनिमम 300, म्याक्सिमम अनलिमिटेड। मानौ कि तपाईले $50,000 लिन मन लाग्यो, 1000 × 50 गरेर 50,000 को पनि लिन सक्नुहुन्छ। अब तपाईले पेमेन्ट पनि गर्नुभयो, अर्थात् तपाईले पर्चेस गर्नुभयो। पर्चेस गरेपछि के हुन्छ रिजल्ट? खासमा रिजल्ट चाहिँ डबल दिने हो कम्पनीले, तर हिजो आज त्रिपल दिँदैछ, किनभने प्रमोसन छ। अनि त्यति बेला मेम्बरशिप भ्यालु के हुन्छ त भन्दाखेरि 1000 को 3000 पाउनुहुन्छ, 500 को 1500, 300 को 900। कसरी पाइन्छ यो यस्तो त्रिपल भन्दाखेरि हेर्नुस् त, 1000 बाट सुरु गर्नु भने दिनदिनै $5, महिनामा $150, 20 महिनासम्म पाउनुहुन्छ भनेको $3000। त्यस्तै 500 बाट सुरु गर्नुभयो $2.50, महिनामा $75, अनि 20 महिनामा $1500। $300 बाट सुरु गर्नुभयो, दिनमा $1.50, अनि महिनामा $45, 20 महिनामा $900 कमाउन सक्नुहुन्छ, सुतेर पनि, केही पनि नगरेर पनि। तर यहाँनिर कुनै पनि मन्थली फी, महिनावारी शुल्क पनि बुझाउनु पर्दैन, फिस पनि बुझाउनु पर्दैन। अनि तपाईले निकाल्नलाई या राख्नलाई, थप्नलाई कुनै पनि कर काप दबाव अथवा निषेध केही पनि छैन। यति गजबको प्लेटफर्म छ। हाम्रो स्वतन्त्रता अनुसार यहाँ भएको पैसा सबै निकाल्न पनि पाइन्छ, कमाएको जतिको है। अनि हाम्रो खल्तीमा छ भने राख्न मन लाग्यो भने अहिलेका अहिले राख्न पनि सक्नुहुन्छ। अब धेरै पैसा कसरी कमाउने त? यो त 20 महिनामा तेब्बर, बाबरे 20 महिनासम्म कोहीले कुर्छ, मैले चाहिँ कुर्दैन है। तपाईहरु कोही चाहिँ कुर्ने पनि हुनुहुन्छ, अथवा पेसिभ डिभिडेन्ड मात्र पनि लिने हुनुहुन्छ। मलाई चाहिँ छिटो कमाउनु छ, अर्थात् अलिक धेरै पैसा कमाउनु छ। धेरै पैसा कसरी कमाउने भन्दा एउटै मात्र मूल मन्त्र हेर्नुस् त, शेयरिङ पेज बिग रिवार्ड्स। यदि तपाईले यसको बारेमा, बिजनेस प्लान बारेमा अरूलाई सुनाउनु भयो, सुनाएपछि गजबको रिवार्ड पाउनुहुन्छ, धेरै रिवार्ड पाउनुहुन्छ, अर्थात् पैसा धेरै कमाउन सक्नुहुन्छ। धेरै साथीहरुलाई जोइन बनाउनु भयो, जोइन बनाएपछि 3 किसिमको रिवार्ड पाउनुहुन्छ। पैसा, रिवार्ड भनेको पैसा। अरु ठाउँमा रिवार्ड भनेको कप दिन्छ, अनि सर्टिफिकेट दिन्छ। सर्टिफिकेट, कप तपाईले पाउनु भयो, भित्तामा राखेर सजाउनु भयो, खाना दिन्छ त्यसले? दिँदैन। इज्जत तपाईको 2 अङ्गुल माथि बढेको हुन्छ, इज्जत सारै त बढेको हुन्न। जिते, पाए, सजाए है, सजाए सिद्धियो। तर यहाँनिर तपाईले एकजना मात्रै मान्छे पनि जोइन बनाउनु भयो भने तपाईलाई पैसामा रिवार्ड गर्छ। अब त्यो पैसाले तपाईले फेरि पैसा कमाउनु भयो, पैसालाई पनि प्रोपरली उचित ठाउँमा लगाउनु पर्यो। पैसा कमाउनुहुन्छ, जाँड खाएर सिद्धाउनुहुन्छ, कसैलाई दिएर सिद्धाउनुहुन्छ। हेर्नुस् त, अरूलाई पैसा दियो भने के हुन्छ समस्या थाहा छ? ठिक ठाउँमा दिनुपर्छ है, ठिक ठाउँमा। गलत ठाउँमा दिनुभयो, गलत ठाउँमा दिएपछि तपाईको पैसा आउला नै फिर्ता आउँदैन, कहिले पनि आउँदैन। तपाईले उल्टो साउलाई ऋण मागेको जस्तो माग्नु पर्छ। मेरो पैसा लानु भयो थियो, दिनुस् न हजुर। उल्टो हजुर लानुस्, अनि कसले खाइदिन्छु भनेछ र दिन्छु हो, दिन्छु, मसँग पनि नभएर हो, मलाई म पनि समस्यामा परेर हो भन्छ। लानुस्, लाजै नमानेर लाने मान्छेले तपाईको पैसा फसाउनु भएको छ। तपाईहरुले पैसा, मैले त्यति फसाएको छैन र पनि मलाई थाहा छ, धेरैको कथा थाहा छ। त्यसैले पैसालाई, तपाईको पैसाले पैसा कमाओस्, त्यस्तो किसिमले परिचालन गर्न जरुरी छ। फसाउन हुँदैन, कसैलाई त्यतिकै दिन हुँदैन। दियो भने पनि प्रोपरली फर्किने ठाउँमा दिनु पर्यो। अलिकति तपाईले ब्याजको माया गर्नुहुन्छ, फर्किँदै नफर्किने ठाउँमा दिनुभयो भने न ब्याज आउँछ न त साउ आउँछ। हेर्नुस्, धेरैको अवस्था त्यस्तो छ नेपालमा। ब्याज अलि धेरै पाउन भनेर दियो, ब्याज पनि गयो, साउ पनि गयो होला। हेर्नुस्, त्यसैले तपाईले सावधानी अपनाउनु पर्छ। अब तपाईले पैसा, यहाँनिर रिवार्ड चाहिँ पैसामा पाउनुहुन्छ, कम्युनिटी रिवार्ड पाउनुहुन्छ। सबैभन्दा पहिले साथीहरु जोइन गर्ने बित्तिकै, यदि धेरै साथीहरु जोइन गर्नुभयो, तपाईले र्याङ्क एचिभ गर्नुहुन्छ। जसरी मैले खुसीको खबरहरु सुनाउँछु, हो, र्याङ्क एचिभ गरेपछि तपाईले भिआइपी रिवार्ड पाउनुहुन्छ दिनदिनै। एक्सपर्ट देखि सुरु हुन्छ, एक्सपर्ट, प्रोफेसनल, भिआइपी 1 स्टार, भिआइपी 2 स्टार, भिआइपी 5 स्टार सम्म रिवार्ड पाइन्छ दिनदिनै। कम्युनिटी रिवार्ड पनि, भिआइपी रिवार्ड पनि। अब तपाई भिआइपी 2 स्टार भन्दा माथि पुग्नु भयो होला। हेर्नुस् त, भिआइपी 2 स्टार भन्दा माथि पुगेपछि तपाईले ग्लोबल रिवार्ड पनि पाउनुहुन्छ। महिनावारी तलब जसरी हरेक महिनाको 4 तारिखको दिन ग्लोबल रिवार्ड पनि पाउनुहुन्छ।
यो चाहिँ लङ टर्म रेजिडुअल इन्कम हो। कम्पनीले तपाईँ हामीलाई प्रोत्साहन गरेको, ठुलो बन्नु, सकेसम्म मेहनत गर्नुस्, माथि आउनुस्, यो पाउनुस् भनेर थोरै थोरै लाग्छ, मलाई पनि थोरै लाग्छ, तर हामीलाई इन्सेन्टिभ स्वरूप पुरस्कृत गरेको छ ग्लोबल रिवार्ड दिएर। अझ अगाडि बढौँ। अब भने कम्युनिटी रिवार्ड कसरी पाइन्छ त? कम्युनिटी रिवार्ड भनेको हाम्रो साथीहरूलाई, जो साथीहरूलाई हामीले यो सिस्टममा जोइन बनाउँछौँ, सबभन्दा पहिले तपाईँले जोइन बनाएका साथीहरू सबै पहिलो लेभलमा बस्नुहुन्छ। फर्स्ट लेभलमा जो साथीहरू जोइन बनाउँछ त्यहाँमा त 20% पाइन्छ। 20% भनेको 20% मात्र होइन, 60% हो। कसरी त भन्नु होला, म अलिकति ब्रेकडाउन गर्छु। तपाईँ यहाँ हुनुहुन्छ 1 2 3 4 5 6 7 8 यस्तै हजारौं जोड्न सक्नुहुन्छ। तपाईँको साथीहरूले विभिन्न अलग अलग, कोही 300 मा जोइन हुनुहुन्छ, कोही 500 मा, कोही 1000 मा, कोही 10,000 मा, कोही 5000 मा, कोही 3000 मा, कोही 50,000 मा जोइन हुनुहुन्छ। उहाँहरू सबैबाट तपाईँलाई कम्युनिटी रिवार्ड आउँछ। कम्युनिटी रिवार्ड कसरी आउँछ भन्दा मानौ कि $10,000 को कुनै साथी हुनुहुन्छ, उहाँले चाहिँ $30,000 कमाउनुहुन्छ, किनभने यो कम्पनीमा तेब्बर त पाउनुहुन्छ नि। अहिलेलाई प्रमोसनको बेला प्रमोसन हट्यो भने दोब्बर पाउनुहुन्छ। 20,000 को 20% पाउनुहुन्छ तपाईले। अब यहाँ 30,000 हुँदाखेरि 20% भनेको 6,000 हुन्छ। यदि 20,000 को 20% भनेको 4,000 आउँथ्यो। हेर्नुस् त, यसरी यस्तो गजबको कम्युनिटी रिवार्ड कुनै पनि नेटवर्कमा, कुनै पनि मल्टी लेभल मार्केटिङमा आउँदैन कहीँ पनि। त्यो पनि क्याशमा 100%, कुनै पनि कटौती छैन। हेर्नुस्, त्यस्तो गजबले तपाईले पैसा पाउन सक्नुहुन्छ। यो भनेको पहिलो लेभलमा के हुन सक्छ, सयौं हजारौं मान्छे जोइन गर्न सक्नुहुन्छ। हजारौं मान्छेको 20% पाउनु भनेको वाउ, तपाई मालामाल हुने एउटा बाटो हो। लान्छ मालामाल बन्नलाई तपाईले मेहनत भने गर्नु पर्यो। एउटा पनि जोड्न नसकेर तपाईले कम्युनिटी रिवार्ड धेरै पाउँछु भनेर त आशा गर्न भएन। तपाईले जति काम गर्न सक्नुहुन्छ त्यति पैसा फलाउन सक्नुहुन्छ, त्यति पैसा कमाउन सक्नुहुन्छ। दोस्रो लेभलमा 15%, 15 भनेको यहाँनिर 15 होइन, तेब्बर आउँछ। 15 त्यहाँ 45% आउँछ। त्यस्तै तेस्रो लेभलमा 10 भनेको 30%, चौथो 5 औं 6 ठाउँमा 5 भनेको 15% आउँछ। त्यसै गरेर 7 औंदेखि 15 औं लेभलमा 2 भनेको पनि 6% आउँछ। 7 औंमा 6, 8 औंमा 6, 9 औंमा 6, 10 औंमा 6, 11 औंमा 6, 12 औंमा 6, 13 औं लेभलमा पनि 6%, 14 औं लेभलमा पनि 6%, अनि 15 औं लेभलमा पनि 6%। वाउ, बबन्डर कमाइ हुन्छ, बबन्डर। त्यसै गरेर 16 औंदेखि 20 औं लेभलमा 1% भनेको पनि 3% हो। 1% भनेको 3% भनेको के त भन्दाखेरि 16 औंमा 3%, 17 औंमा तपाईको साथीले जति पाउनुहुन्छ त्यसको 3%, 18 औंमा पनि 3%, 19 औंमा 3%, अनि 20 औं लेभलमा 3%। ल हेर्नु त, पहिलो लेभलदेखि 20 औं लेभलसम्मको पैसा सबै जोडिदा त त्यही पनि एक जना मान्छे हुन्छ र त्यहाँ त सयौं हजारौं मान्छे हुन्छ। अनि तिनीहरू सबैको क्याल्कुलेसन भएर तपाईको अकाउन्टमा पैसा झर्छ। त्यही पैसा झरेको कारणले तपाई चाहिँ करोडपति बन्न सक्नुहुन्छ, त्यतिकै बन्ने हैन। ल हेर्नुस्, त्यसको मतलब मान्छे धेरै साथीहरू, तपाईको कम्युनिटी बढ्नु पर्यो। कम्युनिटी बढेन भने तेब्बर मात्र आउँछ। तेब्बर पनि 20 महिना लाग्छ। हेर्नुस्, जब धेरै साथीहरू हुनुहुन्छ, धेरै 20 औं लेभलसम्म अरु साथीहरूले कम्युनिटी बढाउनुहुन्छ, तपाईले मात्रै हैन बढाउने। फेरि मानौ कि मेरो मनतिर अहिले 5,000 एबोभ साथीहरू हुनुहुन्छ। 5,000 एबोभ साथीमा मैले जोडेको त के हुन्छ, 200 जना पनि हुनुहुन्न। अब मैले जोडेका साथीहरूलाई पनि पैसा कमाउन मन लाग्छ क्यारे। उहाँहरूले पनि अरु जोड्नुहुन्छ, अनि उहाँहरूले अरु जोडेपछि अरुलाई पनि पैसा कमाउन मन लाग्छ। ओहो, म पनि ट्राई गरौँ न, भविष्यमा धेरै पो बनाउन सक्छु कि। अरूले पनि ट्राई गर्नुहुन्छ, अरूले पनि ट्राई गर्नुहुन्छ, अरूले पनि ट्राई गर्नुहुन्छ। मेरो त 20 लेभलमा न तल पनि पुगिसक्नु भएको छ साथीहरू। र पनि सबैले मेहनत गरिराख्नुहुन्छ, थाक्नुहुन्न। कोही मात्रै हो, कोही धेरै साथीहरू झोकी पनि हुनुहुन्छ, सन्काहा पनि हुनुहुन्छ, सन्कै पनि हुनुहुन्छ हैन। एक दिन रिसाउनुहुन्छ, 2 दिन रिसाउनुहुन्छ, है तेरी म रिसाएँ भने त मेरै व्यापार पो बढ्दैन क्या हो, मेरै पैसा पो आउँदैन क्या हो भन्नुहुन्छ। फेरि सुरु गर्नुहुन्छ। तेस्रो दिनदेखि फेरि काम गर्नुहुन्छ रिसाउने मान्छे। 2 दिन काम छोड्नुहुन्छ, तेस्रो दिन फेरि पैसा कमाया लाग्छ। ल हेर्नुस् त, त्यसैले जस्तो चरित्रको मान्छे भए पनि पैसा कमाउन मन लाग्छ। त्यसैले तपाईहरुले पनि जायज तरिकाले पैसा कमाउनुस्। यो बिजनेस प्लानलाई चाहिँ दायाँ बायाँ नगर्नु होला, घुमाइ फिराइ नगर्नु होला।
जस्ताको तस्तै देखाउनुस्, मजाले पैसा कमाउन सक्नुहुन्छ। त्यसैले अब अर्को रिवार्ड छ भिआइपी रिवार्ड। भिआइपी रिवार्ड भनेको यहाँनिर 7वटा पदहरू हुन्छ। पद भनेको तपाईको र्याङ्कहरू। 7वटा र्याङ्कमा तपाईले के गर्नुहुन्छ भने सबैभन्दा पहिले एक्सपर्ट बन्न सक्नुहुन्छ। तपाई एक्सपर्ट भनेको सुरुवाती चरण हो। सबैभन्दा पहिलो पद एक्सपर्ट बन्नको लागि तपाईको बिजनेस हुनुपर्छ 50,000 HU। यो भनेको डलर। त्यो पनि स्ट्रङेस्ट लाइन बाहेक एउटा लाइन जसले सबभन्दा धेरै बिजनेस गरेको हुन्छ त्यो चाहिँ काउन्ट हुँदैन। अनि प्रोफेसनल बन्नलाई अर्थात् प्रोफेसनल भनेको दोस्रो पद, प्रोफेसनल बन्नलाई तपाईको 1,25,000 को बिजनेस गर्नुपर्छ। अनि भिआइपी 1 स्टार बन्नलाई तपाईले 2,50,000 को बिजनेस गरेको हुनुपर्छ। त्यस्तै 2 स्टार अर्थात् भिआइपी 2 स्टार बन्नको लागि तपाईले 5 लाख बराबरको बिजनेस गर्नुपर्छ। त्यस्तै भिआइपी 3 स्टार बन्नको लागि 10 लाख बराबरको बिजनेस गर्नुपर्छ। तपाईले थाहा पाउनु भएको छ हैन? 3 स्टारमा हाम्रो 2 जना दिदीबहिनी हुनुहुन्छ। एकछिनपछि मैले फोटो पनि देखाउँछु। रिनु मायाजी र काजलजी हुनुहुन्छ। 2 स्टारमा 2 जना साथीहरू हुनुहुन्छ। अरु चन्द्रकुमार लिम्बुजी र पूर्ण तामाङजी हुनुहुन्छ। 1 स्टारमा अहिले 7 जना साथीहरू हुनुहुन्छ। 7 जना साथीहरुको नाम तपाईले देख्न सक्नुहुन्छ। उहाँले 2,50,000 को बिजनेस गर्नुभएको। त्यसै 4 स्टारमा कोही पनि हुनुहुन्न अहिलेलाई। 4 स्टारमा म थिएँ। मैले 30 लाख को बिजनेस गरेको थिएँ। त्यसपछि म यो क्रस गरेर 50 लाख को बिजनेस गर्ने बित्तिकै मलाई 5 स्टार को टगमा लगाइदियो कम्पनीले। यो चाहिँ सफ्टवेयरमा अटोमेटिक लाग्छ। तपाईले आज भर्खरै गर्नुस् जिलिक ज्यास तपाई ठ्याक्क 5 स्टार बन्नुहुन्छ। अनि हेर्नुस् त यो स्ट्रङेस्ट लाइन चाहिँ काउन्ट हुँदैन। यसको बारेमा बुझ्नको लागि तपाई नयाँ हुनुहुन्छ भने तपाईको अपलाइनरलाई सोध्नु होला अथवा यो जुममा रेगुलर आउनु होला। हामी यसको बारेमा फेरि पनि छलफल गर्नेछौँ। अझ अगाडि बढौं। तपाईले आफ्नो बिजनेस बढाउनु छ। बिजनेस बढाउनु छ भने हरेक दिन 6:40 जाँदा हाम्रो जुम ओपन हुन्छ। जुममा धेरै भन्दा धेरै साथी सहित उपस्थित हुन सक्नुहुन्छ। जति धेरै साथी लिनुभयो तपाईको बिजनेस बढ्ने चान्स त्यतिकै बढी हुन्छ। शुक्रबार र आइतबारको दिन हामी ब्याक अफिस बारेमा छलफल पनि गर्छौं। त्यस्तै तपाईका साथीहरुलाई सकेसम्म WhatsApp ग्रुपमा जोड्नु होला। WhatsApp ग्रुपमा जोडेपछि कतिपय समस्याको समाधान आफैले ग्रुपबाट पाउनुहुन्छ। यदि पाउनु भएन भने पनि जुमको लिंकहरु पाउनुहुन्छ। जुमको लिंक उहाँले देख्नुभयो भने नोटिफिकेसन देख्नुभयो भने आफ्नो साथीहरुलाई बोलाउनुहुन्छ। अनि साथीहरुलाई बोलाइदिएपछि ल हेर्नुस् त तपाईको पनि बिजनेस बढ्छ। तपाईको साथी जोइन बनाउँदा तपाईको साथीले अरु साथीहरुलाई बोलाउनु भयो, अरु साथीहरु जोइन बनाउनु भयो। ल हेर्नुस् त तपाईको कम्युनिटी रिवार्ड बढ्छ, तपाईको भिआइपी रिवार्ड बढ्छ, तपाईको ग्लोबल बोनस बढ्छ। त्यसैले कन्जुसाइ नगर्नु होला। जो ट्रान्सपेरेन्ट छ त्यसको बिजनेस फस्टाउँदै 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 मज्जाले उड्छ। जो अपारदर्शी छ मैले भन्दा अरूले कुरा नजानोस् यो कुराबाट म लुकाइदिन्छु। WhatsAppमा पनि सकेसम्म उले चासो राखेन भने नदेखाइदिए मलाई भन्छ त्यसको बिजनेस बढ्दैन। त्यसैले तपाईका डाउनलाइनहरु जति हुनुहुन्छ, अपलाइनरको मतलब नगरे पनि हुन्छ, डाउनलाइनहरु जति हुनुहुन्छ त्यो सबैलाई WhatsApp ग्रुपमा जोड्नुभयो भने तपाईको बिजनेस बढ्ने, तपाईको पैसा कमाई बढ्ने सम्भावना त्यतिकै प्रबल हुन्छ। त्यसैगरी तपाईहरु फेसबुकमा पनि जोडिन सक्नुहुन्छ, टेलिग्राममा पनि जोडिन सक्नुहुन्छ। अनि हाम्रो ग्रुपमा हुनुहुन्छ। यदि तपाईले 6 जना भन्दा बढी साथीहरु जोइन बनाइसक्नु भएको छ भने तपाईहरु लिडरशिप ट्रेनिङमा पनि जोइन हुन सक्नुहुन्छ। अब हाम्रो यो ग्रुपमा 551 जना हुनुहुन्छ। 551 जना मध्ये कति धेरै साथीहरु हेर्नुस् त हाम्रो प्रोग्रेस गर्नुभएको छ। मलाई त खुसी लाग्छ।